उत्पत्ति अध्याय 44 योसेफले आफ्नो दाजुभाइहरूको जाँच गरेका। तब योसेफले आफ्नो घरको भण्डारेलाई यसो भनेर हुकुम गरे, उनीहरूले लैजान सक्ने जति अनाज ती मानिसहरूका धोक्रोहरूमा भरिदेऊ र हरेक मानिसको चाँदी आफ्नो धोक्रोको मुखमा राखिदेऊ। अनि मेरो कचौरा अर्थात् मेरो चाँदीको कचौरा चाहिँ अनाजको चाँदी समेत त्यस कान्छो चाहिँको धोक्रोको मुखमा हालिदियो। र त्यसले योसेफले भने बमोजिम गर्यो। बिहान उज्यालो हुने बित्तिकै उनीहरूका गदाहरूसँग तिनले ती मानिसहरूलाई पठाए। उनीहरू सहरबाट अलिक पर पुगेपछि योसेफले आफ्नो भण्डारेलाई भने, झट्टै ती मानिसहरूका पछि पछि जाओ र उनीहरूलाई भेटाएपछि यसो भन्नु, तिमीहरूले किन भलोको बदला खराबी गर्यौ? यही कच्याउरा होइन जसबाट मेरो मालिक पिउनुहुन्छ र जसद्वारा उहाँलाई शकुन अपशकुन पनि हुन्छ? यो त तिमीहरूले खराब काम गर्यौ। त्यसले उनीहरूलाई भेटाएपछि उनीहरूसँग त्यही कुरा गरे। उनीहरूले त्यसलाई भने, हजुर किन यस्तो कुरा गर्नुहुन्छ? यस्तो काम हजुरका दासहरूबाट दूर रहोस्। हेर्नुहोस्, हाम्रा धोक्राको मुखमा हामीले भेटाएको चाँदी त हामीले कनान देशबाट फिर्ता ल्यायौँ भने कसरी हामीले हजुरका मालिकको महलबाट चाँदी अथवा सुन चोरी गर्थ्यौँ र हजुरका दासहरूमध्ये जससँग त्यो फेला पर्छ त्यो मारियोस् र हामी पनि हजुरका कमारा हुनेछौँ। त्यसले भन्यो, तिमीहरूले भने जस्तै होस् त, जससँग त्यो फेला पर्ला त्यो मेरो कमारा हुनेछ, बाँकी चाहिँ निर्दोष ठहरिनेछन्। तब हरेकले हतपत गरी आआफ्नो धोक्रो भुइँमा झारेर फुकाले। अनि भण्डारेले जेठादेखि लिएर कान्छासम्मको तलासी लियो र त्यो कच्याउरा बेन्यामिनको धोक्रोमा फेला पर्यो। तब उनीहरूले आफ्नो लुगा च्याते र गदा लदाएर सहरतिर फर्के। यहुदा र उनका दाजुभाइहरू योसेफको घरमा आइपुग्दा तिनी त्यहीँ थिए र उनीहरूले तिनका सामु लम्पसार परेर प्रणाम गरे। योसेफले उनीहरूलाई भने, तिमीहरूले यस्तो के काम गर्यौ? म जस्तो मानिससँग अन्तर्ज्ञान छ भनी के तिमीहरूलाई थाहा थिएन? यहुदाले भने, हामी हजुरलाई के भनौँ? अथवा अब हामीले कसरी आफ्नो सफाई दिन सक्छौँ र हजुरका दासहरूको अपराध परमप्रभुले प्रकट गर्नुभएको छ। हेर्नुहोस्, अब हामी हजुरका कमरा भयौँ, हामी र त्यो पनि जसको हातमा त्यो कचौरा फेला पर्यो। तर योसेफले भने, मबाट यस्तो कहिले हुने छैन, जसको हातमा त्यो कचौरा फेला पर्यो त्यही मात्र मेरो कमारा हुनेछ, तर तिमीहरू चाहिँ आफ्नो बुवा कहाँ शान्तिपूर्वक जाओ। तब यहुदाले तिनको सामुन्ने गएर भने, हे मेरो प्रभु, बिन्ती छ, दासलाई एउटा कुरा गर्ने अनुमति दिनुहोस्। हजुर राजा समान हुनुभए तापनि आफ्नो दासप्रति रिसानी माफ रहोस्। हजुरले आफ्नो दासहरूलाई यसो भनेर सोध्नुभएको थियो कि तिमीहरूका बुवा अथवा भाइ छ कि? र हामीले हजुरलाई भन्यौँ, हाम्रा बुवा एक वृद्ध मानिस हुनुहुन्छ र उहाँको वृद्धावस्थाको बालक हाम्रो एउटा सानो भाइ पनि छ। त्यसको दाजु मरिसके र आफ्नी आमापट्टिको अब त्यो मात्र छ र त्यसको बुवाले त्यसलाई खुबै माया गर्नुहुन्छ। तब हजुरले आफ्नो दासहरूलाई भन्नुभयो, त्यसलाई यहाँ म कहाँ ल्याओ र म त्यसलाई हेर्छु। हामीले हजुरलाई भन्यौँ, त्यस केटाले आफ्नो बुबालाई छोड्न सक्दैन, किनकि यदि त्यसले आफ्नो बुबालाई छोड्नु पर्यो भने त्यसका बुबा चाहिँ मरिजानुहुन्छ। तर हजुरले आफ्नो दासलाई भन्नुभयो, तिमीहरूका कान्छो भाइ तिमीहरूसँग आएन भने तिमीहरू फेरि मेरो सामु आउन पाउने छैनौ। तब हामी हाम्रा बुबा हजुरका दास कहाँ गयौँ अनि उहाँलाई हजुरको कुरा सुनायौँ। जब हाम्रो बुबाले फेरि गएर अलिक अनाज किन भन्नुभयो, तब हामीले उहाँलाई भन्यौँ, हामी जान सक्दैनौँ, यदि हाम्रो कान्छो भाइ हामीसित जाने हो भने मात्र हामी जान्छौँ, किनकि हाम्रो कान्छो भाइ हामीसित गएन भने त हामी ती मानिसहरूको सामु जान पाउने छैनौँ। तब हजुरका दास मेरो बुबाले हामीलाई भन्नुभयो, मेरी पत्नी तर्फबाट दुईजना छोराहरू भएका तिमीहरूलाई थाहै छ, एउटाले मलाई छोडिहाल्यो, निश्चय नै त्यसलाई धुजा धुजा पार्यो होला भनी मैले भने, त्यहाँदेखि मैले त्यसलाई देखेको छैन। यसलाई पनि तिमीहरूले मबाट लगेर यदि केही खतरा त्यसमाथि आइपर्यो भने तिमीहरूले मेरो यो फुलेको कपाल अफसोसमय चिहानमा पुर्याउनेछौ।
यसकारण हजुरका दास हाम्रा बुवा कहाँ पुग्दा त्यो केटो हामीसँग भएन भने त उहाँको प्राण त्यही केटाको प्राणसँग गाँसिएको हुनाले हाम्रो साथमा त्यो नभएको देख्ने बित्तिकै उहाँको मृत्यु हुनेछ। हामी हजुरका दासहरूले हाम्रो बुवाको फुलेको कपाल अफसोसमै चिहानमा पुर्याउने छैनौँ। हजुरका दास, म आफै यस केटाको निम्ति बुवाको अघि जमानी बसेको छु। अनि हाम्रो बुवालाई मैले यसो भने, यदि मैले त्यसलाई फर्काएर तपाईँ कहाँ ल्याइन भने त जीवनभरि म तपाईँको सामु दोषी ठहरिनेछु। यसकारण अब बिन्ती छ, यस केटाको साटामा म हजुरको दासलाई नै हजुरको आफ्नो कमरा तुल्याउनुहोस् र यस केटाले चाहिँ यसका दाजुहरूसँग जान पाओस्, किनकि यो केटो मेरो साथमा छैन भने मेरो बुवा कहाँ म कसरी जानु? मेरो बुवामाथि आइपर्ने विपत्ति म हेर्न सक्दिनँ।